अहिले चाहिँ नि भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। जसले भोट खरिद अथवा किन्न सक्यो, मैले त सुनेको छु अब जस्तो कि तपाईँलाई थाहा छ एक भोट इज कल टु चारदेखि सात रुपियाँ पर्छ अरे, भनेपछि यो त संसदीय चुनावभन्दा पनि ज्यादा ती हुन थालो। अहिले चाहिँ नि भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। थ्याङ्क यू। अहिले चाहिँ नि भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। थ्याङ्क यू। ठ्याक्कै पारसको चाहिँ एकदमै दर्शकले मन पराइदिनु भयो होइन, त्यसैले तपाईँको टप थ्रीमा पनि पुर्यायो भनौँ न होइन, त्यो माहौललाई अलिकति पारसको आवाजमा चाहिँ थोरै धन्यवाद दिने हो दर्शकहरूलाई। खासमा प्रोहिबराजको सम्मान गर्दै म यो ट्रफी पनि बोकिरहेको छु र म के भन्न चाहन्छु भने अहिले चाहिँ भरत भाइले चाहिँ ट्रफी जितिसकेको छ, म उहाँलाई चाहिँ बधाई दिन चाहन्छु। थ्याङ्क यू। अब यो खुसी एउटा माहौल चलिरहँदाखेरि होइन दुःखी र सन्तोष पनि हुनुहुन्छ, एउटा आमाले उहाँहरूको मनोदशालाई कसरी, उहाँहरूलाई पनि म मेरो छोराको ठाउँमा राखेर सम्मान गर्न चाहन्छु, मेरो छोरा जस्तै उहाँहरू दुईटा छोरालाई पनि म एकदमै माया र सम्मान गर्न चाहन्छु। आज त छोरालाई घर लाउन पाउनु हुन्छ, आज आज भयो घरमा लगेर पकाएर खुवाउनुहुन्छ। यसको मतलब के हो भने यो एउटा व्यवसाय हुने हो, यसमा प्रतिभाको भन्दा भ्यालु पैसाको हुने भयो हो, त्यस कारणले मलाई हरेक कुरा सामना गर्न आउँछ र त्यस्तो धेरै आत्तिने मात्तिने खालको सामना अहिलेसम्म भोग्नु परेको छैन र भोग्न पनि नपरोस्, त्यो भएर ठिक छ, रमाइलो लागेको छ। पुण्य गौतम भनेका कमेडियनहरूका पनि माई बाप, बापका बाप, माई बाप भनेर भनेका छन्, खबरदार यस्तो किसिमको। आज जस मैले सोचेको जस च्याम्पियनमा म विनर बन्न सक्छु भनेर आएको थिएँ, आज विनर बने एकदम। अब कमेडी क्षेत्रमा तपाईँको जुन लगाव छ निकै अगाडिदेखि हामीले पनि देखिरहेको हो होइन, त्यो हुँदाखेरि त्यो सङ्घर्षहरूलाई चाहिँ आजको दिनमा चाहिँ कसरी सम्झिनुहुन्छ? मैले अघि पनि सन्दर्भवश भनिसकेको छु कि सङ्घर्ष भनेको हरेक मान्छेमा हुन्छ, हरेक व्यक्तिले गर्नै पर्छ। मैले पनि कोही व्यक्ति जसरी नै मेरो फिल्डको लागि सङ्घर्ष गरिरहेको थिएँ, यसलाई मैले धेरै ठुलो रूपमा लिएको छुइनँ, किनभने केही पाउनलाई केही गर्नै पर्छ, केही गुमाउनै पर्छ, त्यस कारणले आफ्नो कर्मलाई ध्यान दिने हो, म निरन्तर आफ्नो कामप्रति घोटिरहेको थिएँ। जसले भोट खरिद अथवा किन्न सक्यो, मैले त सुनेको छु अब जस्तो कि तपाईँलाई थाहा छ एक भोट इज कल टु चारदेखि सात रुपियाँ पर्छ अरे, भनेपछि यो त संसदीय चुनावभन्दा पनि ज्यादा ती हुन थालो। गोर्खे लौरी लगाएर रुवाउने पनि होइन, काउकुती लगाएर गुदीगुदी लगाएर हँसाउने पनि होइन, यो कमेडी सोलाई असफल बनाउन त मच्छडहरूले सकेनन्, तर मलाई टोकेर धुक्कै भए। आदरणीय दर्शकबिन, अहिले विभिन्न च्याम्पियनहरू प्रतिभावानलाई माथि उकास्ने नाममा धेरै पैसाको खेलहरू भइरहेको छ भन्ने आरोप लागिरहेको छ र यही क्रममा गत वर्षको कमेडी च्याम्पियनको हिमेश पन्त विनरको गाउँपालिकाले चाहिँ 52,000 कि 55,000 जति चाहिँ उसले सरकारी खर्च चाहिँ हिमेश पन्तको लागि भोट गरेको भन्ने कुरा आएको छ र त्यो खर्च चाहिँ गर्न मिल्छ कि मिल्दैन, त्यस्तो चाहिँ सरकारी बजेटको दुरुपयोग भयो भन्ने कुरा आइरहँदा अहिले पनि नयाँ कमेडी च्याम्पियनले पनि त्यस्तै गर्यो कि नयाँ कमेडी च्याम्पियनको लागि पनि त्यस्तै पैसाको सरकारी चलखेल भयो कि विभिन्न नेताहरूले भोट अपिल गरिरहँदा त्यस्तै सरकारी ढुकुटीको दुरुपयोग भन्ने भयो कि भन्ने विषयमा चाहिँ अहिले विभिन्न चर्चा परिचर्चा चलिरहेको छ, यही सम्बन्धमा आज कुरा गर्न हामीसँग युवा नेता पुण्य गौतम हुनुहुन्छ, स्वागत छ सर हजुरलाई। हजुर, धेरै धेरै धन्यवाद, नमस्कार। के छ त तपाईँको, तपाईँले जब यो न्युज थाहा पाउनुभयो सरकारी ढुकुटीको दुरुपयोग भन्ने भयो भन्ने, तपाईँलाई के लाग्यो त? त्यसो त हिमेश पन्त भाइप्रति मेरो
सद्भाव छ, भाइलाई म माया गर्छु, मेरो इन्टरभ्यू पनि गर्नुभएको छ। संयोगले के भने सिजन वानको हिमेशजीले कमेडी च्याम्पियन भइसकेपछि मेरो इन्टरभ्यू गर्नुभयो, सिजन टूको भरत मणिजीले कमेडी च्याम्पियन हुनुभन्दा धेरै अगाडिदेखि नै मेरो इन्टरभ्यू गरिरहनु भएको थियो। त्यस कारण म दुवै भाइहरूलाई हृदय खोलेर बधाई, शुभेच्छा र धन्यवाद टक्र्याउन चाहन्छु। जहाँसम्म मलाई लाग्छ हिमेश भाइले यो भिडियो हेर्दा यदि कुनै त्यस्तो खालको ग्लानी बोध गर्नुहुन्न भने यसलाई मैले अलिकति प्रविधिगत रूपमा भनौँ कि यसरी सरकारले अथवा गाउँपालिकाले स्थानीय सरकारले बजेट एलोकेसन गरेर बजेट विनियोजन गर्ने यसरी फलानालाई कमेडी च्याम्पियन जिताउने, फलानालाई फेरि गएर भोइस अफ नेपाल जिताउने, तिलानालाई नेपाल स्टार जिताउने, अथवा त्यो फलाना हाम्रो मान्छे हो उसलाई चाहिँ नेपाल आइडल बनाउनुपर्छ भनेर हजारौँ वा लाखौँ बजेट छुट्याउँदै गयो भने के हुन्छ? त्यस कारण सरकारी कोषबाट 52,000-55,000 यो ठुलो रकम नहोला, यद्यपि त्यो त नास्ता पानीमा चिया चमेनामा जाला, तर पनि त मैले कसैको निन्दा गरेको होइन, म त उहाँहरूको प्रशंसक हो। म स्पष्ट रूपमा के भन्न चाहन्छु भने यसरी विधि शास्त्रीय हिसाबले कानुन सम्मत हिसाबले यसरी पैसा दिन चाहिँ पाइँदैन। जस्तो व्यक्तिगत रूपमा दिन पाइयो, हिमेश भाइलाई माया गरेर लाखौँ करोडौँ दिन पनि पाइयो, मलाई मन लाग्यो भने म पनि दिन सक्छु। उही भरतमणिले पनि रोस्ट गर्दै ल अब हिमेश पन्तको गाडीमा तेल हालिदिने जिम्मेवारी चाहिँ हाम्रो पुण्य दाईको भनेर मेरै भोइसमा त्यतिखेर क्यारिकेचर गरेर खुब फेमस हुनुभएको थियो। मैले भन्न खोजेको कुरा के भने अहिले मान्छेले शङ्का गरिरहेका छन् कतै भरतमणिजीलाई वा सन्तोष भाइलाई पनि सम्बन्धित गाउँपालिका वा नगरपालिकाले बुस्ट गर्नको निम्ति रकम त खर्च नभएको छैन भन्ने बुझियो। यद्यपि यो शङ्काकै तहमा छ, भोलि के होला थाहा पाइएला। म एउटा कुरो के भन्न चाहन्छु भने वास्तवमा भन्ने हो भने 52,000-54,000 भनेको चियापानी गरेर यसै ताराकतुरुक गरेर जाने रकम हो, तर सवाल रकम 52,000-को होइन, 52,00,000-को पनि होइन, सवाल डिग्निटीको, सवाल कानुनको हो, विधिको हो। त्यस कारण राज्य कोष ढुकुटीबाट यसरी बजेट विनियोजन गर्न चाहिँ कानुन त मिल्दैन। अब नमिले पनि हिमेशजीको गाउँपालिकाले गरिदिनु हो। र अर्को कुरो पनि म तपाईँलाई भन्छु, जसरी संसदीय चुनाव एकदमै महँगो हुँदै गएको छ, तिन तहको चुनाव, चाहे तपाईँ प्रदेशको भन्नुहोस्, चाहे स्थानीय तहको भन्नुहोस्, चाहे केन्द्रको सङ्घीय सरकारकै किन नभन्नुहोस्, लाखौँदेखि करोडौँको हिसाब हुन थाल्यो। अब यो विदेशी स्टाइलमा नेपालमा भित्राइएको फ्रेन्चाइज सोहरूमा, चाहे तपाईँ त्यो नेपाल आइडल भन्नुहोस्, चाहे भोइस अफ नेपाल भन्नुहोस्, चाहे कमेडी च्याम्पियन भन्नुहोस्, यसको फाइनल राउन्डमा जुन ढङ्गको भोटिङ भइरहेको छ, यो भोटिङ भन्दा भन्दै मच्छरको असह्य ज्यादती भयो, यस्तो लाग्छ कि यो कतिपय भोट त यो मच्छर जत्तिकै हानिकारक छ। र मलाई के लाग्छ भने यसरी भोटिङ हुँदै जाने हुने गरिब, निमुखा, सोझा, होचा, अर्गेला, बार्गेनिङ गर्न नसक्ने, चलाख नभएका कसैले पनि अब कुनै फ्रेन्चाइज सो जित्न सक्दैनन्। फाइनल राउन्ड भनेको त जजहरूको हातमै छैन, जसले बढी भोट पायो, अझ छुरो भाषामा भन्नुपर्दा जसले भोट खरिद अथवा किन्न सक्यो। मैले त सुनेको छु अब जस्तो कि तपाईँलाई थाहा छ, एक भोट इज कल टु 4-7 रुपियाँ पर्छ अरे, भनेपछि यो त संसदीय चुनाव भन्दा पनि ज्यादा ती हुन थालो, महँगो हुन थालो। त्यसैले गर्दा भोलि कुनै भोइस नभएको, कुनै क्षमता नभएको मान्छे पनि एनाकेना प्रकारेण अर्को पड्को तेलको धुप, जजहरूको आशीर्वादको कारण थर्डदेखि 1-2-3 आयो भने भनौँ न, अब उसले कमेडी च्याम्पियनदेखि फर्स्ट रनर अप, सेकेन्ड रनर अप भएर कसैले कार, कसैले बाइक, कसैले स्कुटी, अनि त्यसपछि लाखौँ रुपियाँ उसले कमाउन सफल हुने भयो। यसको मतलब के हो भने यो एउटा व्यवसाय हुने भयो, यसमा प्रतिभाको भन्दा भ्यालु पैसाको हुने भयो। र अर्को कुरो मलाई ताजुब लागेको छ, हुन त म भरतपट्टि भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने भाइ एकदम प्रतिभाशाली हुनुहुन्थ्यो, स्ट्यान्डअप कमेडीको त उहाँ एकदम उस्ताद नै हो, र उहाँले क्यारिकेचर गर्न पनि त्यत्तिकै खप्पिस। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, अब फ्रेन्चाइज सोहरू विदेशी नक्कल गर्न छोडिदिउँ, फ्रेन्चाइज सो भित्राउने होइन, यहाँ गर्ने मेड इन नेपाल छविका प्रतियोगिताहरू हुन्। र अब अर्को कुरो मलाई आश्चर्य लाग्छ, यो चुनाव त होइन संसदीय चुनाव, ए बाबा सङ्गीत नजान्नेहरूले भोट फलानालाई हालेर अथवा कमेडी नजान्नेहरूले फलानालाई हालेर भोइस अफ नेपाल वा कमेडी च्याम्पियन जिताउने हो र
यसको लागि त जस्तो कमेडीको क्षेत्रका उस्तादहरूलाई अब जज यानि कि न्यायाधीश अथवा मूल्याङ्कनकर्ता बनाइएको छ तिनकै हातमा छोडिदिनुहोस् जजमेन्टको लागि अथवा पचास प्रतिशत राख्नुहोस् जजहरूको भूमिका 50% अनि त्यसपछि दर्शकहरूको भूमिका 50% राख्नुहोस् अब दर्शकलाई कमेडी के हो कतिलाई थाहै छैन भोटिङ हरहर फरहर गरिरहेछन् त्यस कारण रियल प्रतिभा आउन धन नभएका मान्छे आउनको निम्ति पनि वास्तवमा भन्ने हो भने जसले जजमेन्ट गर्न सक्छ जो योग्य छ कमेडी च्याम्पियनमा कमेडीको उस्ताद चाहियो अनि त्यसपछि भोइस अफ नेपालमा गायक चाहियो त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो महँगो महँगो फ्रेन्चाइज सो गरेर केही फाइदा छैन अहिले जितेकाहरू ताइको फुरौला जस्तो झुरुक झुरुक फुरुक फुरुक नभए हुन्छ र हार्नेहरू पनि मरिज जस्तो नचाउरिए हुन्छ म यही भन्न चाहन्छु जस्तो हिजो बिकी बाबु उहाँ पनि प्रयत्न गरिरहनु भएको थियो जसो गर जे भन जता सुके लैजाऊ मलाई यो मन त मेरो नेपाली हो भन्दै सिक्किमदेखि आएका देशभक्त हाम्रो बिकी अग्रवाल बाबुले सेकेन्ड पोजिसन हासिल गर्नुभएको छ बाइकमा सरार उहाँ भरतमणिजी साग बेच्नु हुन्थ्यो रे झुकिएर अथवा कतै त्यो साग मैले त किनिनँ मलाई सङ्कै लाग्छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु भैँसी किन्दा पाडो उपहार भने जस्तै गाडी मात्रै दिएर भएन ड्राइभर पनि चाहियो तेल पनि दिनु पऱ्यो अब अर्कोचोटि त ट्र्याक्टर दिने हो कि श्रमजीवी मान्छे आयो भने त ट्र्याक्टर वा ट्रक चलाएर जीविकोपार्जन गर्छन् त्यस कारण म भनिरहेको छु कि यो जुन ढङ्गको अहिले खर्चियो महँगो धान्नै नसक्ने खालका फ्रेन्चाइज सो भएका छन् अब भोट माग्न ए भन भन भाइ हो देउसी रे ए भरतमणिलाई भोट देउसी रे ए चाहियो चाहियो देउसी रे ए बिक्की बाबु भैली राम भने जस्तो यस्तो कहीँ हुन्छ त्यस कारण यो बढी नै खर्चियो यो एकदम भड्किलो किसिमको फ्रेन्चाइज सो भन्दा पनि हाम्रै माटोमा उत्पादन भएको रियल प्रतिभाको परख गर्ने र जजहरू पनि सही किसिमको सेलेक्सन गरौँ त्यसरी जाउँ अहिले चाहिँ यो यस्तो प्रतिभालाई उकास्ने सोहरू फ्रेन्चाइजी सोहरू भन्दा चाहिँ कतिपयले चाहिँ कमेन्टमा लेखेको देखेको कि यिनीहरूभन्दा त युट्युबै राम्रो छ युट्युबले ल्याएको कलाकारहरू बरु अलि बढी चलेको देखिन्छ यसमा जाने कलाकारहरूले कहिले पैसा नपाउने उपहार नपाउने कहिले कारहरू नपाउने गुनासो धेरै गरेको इन्टरभ्यूहरूमा रोएको देखिन्छ के हो त यो कुरो खासमा योभन्दा अगाडिका भोइस अफ नेपालका एकजना भाइले लौडनी गुहार गुहार कार दिन्छु भने मलाई त कार पनि दिएनन् मलाई त छक्कै पारे थाङ्नेमै सुतायो भनेर गुहार गुहार लौन भनेको देखियो वास्तवमा भनियो भने साँचो दिने कार गायब अब हुन त त्यहाँ कमेडी च्याम्पियनमा कार पनि सेतो कार देखिएको थियो त्यहीँ अगाडि इन्टरभ्यू पनि गरियो मैले भन्न खोजेको कुरा के भने छलछाम गर्ने अब हेर्नुहोस् न हिसाब किताब कति होला 25 लाख नगद 25 लाखको कार तर खर्च कति हो त्यसमा पनि करहरू काटेर कर काट्नु पर्यो के गर्नु पर्यो अब नास्ता पानीको व्यवस्था गर्नु पर्यो भरत भाइ भरतमणि हाई हाई भन्ने हेर्दा पनि होटल रिजर्भ गर्नु पर्ला के गर्नु पर्ला अब 50 लाख जतिको रफु चक्करमा 1 करोड खर्च हुने त होइन स्पोन्सर जुटाउनु पर्ने त होइन भन्ने पनि स्थिति देखिएको छ त्यस कारण कुनै कमेडी सोले मदन कृष्ण हरिवंश जन्माएको होइन गोपाल दाज मैनाली जन्माएको होइन हुन त कतिपयले हाम्रो त्यसलाई अवमूल्यन नै भन्छु केपी ओली र पुण्य गौतम भनेका कमेडियनहरूका पनि माई बाप बापका बाप माई बाप भनेर भनेका छन् खबरदार यस्तो किसिमको दुष्प्रचार गरेर बाणहरू ताकि हामीलाई नहान्नु त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु कि कमेडियन वास्तवमा भन्यो भने उसको प्राकृतिक गुणले पैदा गर्ने हो केराको बोट बोक्रामा लुत्त छिप्लिएर ड्याङ्ग्याङ्ग पछारिँदैमा त्यो कमेडी हुँदैन झ्याम झ्याम सिस्नु पानीले हानेर रुवाउने पनि होइन अनि त्यसपछि तपाईँलाई थाहा छ फेरि एक हिसाबले भन्नुपर्दा गोर्खे लौरी लगाएर रुवाउने पनि होइन काउकुती लगाएर गुदीगुदी लगाएर हँसाउने पनि होइन त्यसको लागि विशेष प्रतिभा चाहिन्छ निकोलाई गोगलको किताब कतिजनाले पढेका छन् भैरव अरियालको व्यङ्ग्य कतिजनाले हेरेका छन् म यो पनि भन्न चाहन्छु र अर्को जस्तो साइलेन्स कमेडी त्यसलाई पेन्टामाइम भनिन्छ त्यो हिजो युरोपमा चार्ली च्याप्लिनले त्यसलाई विकसित गर्नुभयो र त्यसलाई महान उचाइमा मिस्टर बिनले पुर्याउनु भयो र त्यो साइलेन्स कमेडी हो अब त्यो गर्दाखेरि बिकी बाबुको हुर्मत काडियो यस्तो पनि कुनै सो हुन्छ भनेर नयाँ नयाँ प्रविधि र कला पनि चाहियो गला पनि चाहियो र भरतमणिमा त कमेडीको फुल प्याकेज थियो चाहे पारसको क्याबिकेजर गर्ने कुरो चाहे पुण्य गौतमको गर्ने कुरो त्यसमा उहाँ खरनी उत्रिनु भएको हो र मैले त्यहाँ गएर बधाई पनि दिएँ ल अब
यो कमेडी सोलाई असफल बनाउन त मच्छडहरूले सकेनन्, तर मलाई टोकेर धुक्कै भए धन्यवाद, मलाई धन्यवाद दिनुहोस् अथवा नदिनुहोस्, म अब यहाँबाट बिदा भएँ। हस् धन्यवाद, थ्याङ्क यू सो मच।